ओके साथीहरु, यस्तो खालको भिडियो बनाउनको लागि चाहिँ सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजरमा आउनु होला र यहाँनेरि पिका सर्च गर्नु होला, जुन चाहिँ यो पिका एआई ले बनाएको भिडियो हो। त्यसपछि यो सुरुमा देखाएको पिका यसमा क्लिक गर्नु होला र यस्तो खालको इन्टरफेस खुल्छ र यहाँ ट्राई पिका भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ आफ्नो जीमेलबाट चाहिँ साइन गर्नुपर्ने हुन्छ। म आफ्नो जीमेलबाट यहाँ साइन गर्छु, तपाईहरु पनि आफ्नो जीमेलबाट यहाँ साइन गर्नु होला। साइन गरिसकेपछि यहाँ चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ थोरै टाइम लिँदैछ। ओके, यस्तो खालको इन्टरफेस खुल्छ। यो चाहिँ इन्ट्रोड्युसिङ पिका 1.5 को चाहिँ भर्जन हो र यसमा तलपट्टि हेर्नुभयो भने यहाँनेरि जुन इफेक्ट देखिन्छ, यो इफेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ यहाँ विभिन्न इफेक्टहरु देखिन्छ, जसमध्ये तपाईलाई अब कुन मन पर्छ। यहाँनेरि मेल इट, अब यहाँ स्क्वाइट इट छ, मैले चाहिँ स्क्वाइट इटलाई चाहिँ ट्राई गर्न खोज्दै छु। अब यसमा म क्लिक गर्छु। यहाँनेरि यसलाई क्लिक गरेपछि यहाँनेरि आफ्नो ग्यालरीमा भएको इमेज चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र यहाँ इमेज भनेको ठाउँमा यसरी यहाँ क्लिक गर्नुहोस् र आफ्नो ग्यालरीमा भएको कुनै पनि एउटा फोटोलाई सिलेक्ट गर्नुहोस्। म यहाँ सुरुमा भएको यो फोटोलाई सिलेक्ट गर्छु। सिलेक्ट गरेपछि यहाँनेरि यो स्क्वाइट इटमा म यतापट्टि साइडमा यो इफेक्टमा क्लिक गर्छु। अब भने यो मेरो भिडियो तयार हुँदैछ। यसले चाहिँ कम्तीमा पनि 4-5 मिनेट जस्तो टाइम चाहिँ लिँदो रहेछ। यहाँनेरि चाहिँ मैले भिडियोलाई चाहिँ स्पिड बढाइदिएर गरेको छु। यो चाहिँ कम्तीमा पनि 5 मिनेट लाग्छ बन्नमा। यसरी यो अलमोस्ट 100 पुगिसकेपछि चाहिँ भिडियो रेडी हुन्छ। मेरो यहाँ 100 पुग्न लाग्दैछ र यसरी 100 पुगिसकेपछि यहाँनेरि अब यसलाई कस्तो बन्यो म प्ले गरेर हेर्छु। यसरी प्ले गरेर हेर्दाखेरि चाहिँ यस्तो खालको बन्छ र अब तपाईले यसलाई आफ्नो डिभाइसमा सेभ गर्नको लागि चाहिँ यहाँ डाउनलोडको अप्सन छ तल। यो डाउनलोड लेखेको अप्सनमा क्लिक गर्नुभयो भने यसरी डाउनलोड हुन्छ।